पछिल्लो एक हप्तामा चामलको मूल्य प्रति बोरा दुई सय रुपियाँले बढेको छ वैशाख यता चा। व्यापारीले चामलको मूल्य बढाएको यो तेस्रो पटक हो वैशाखमा प्रति बोरा सत्र सय रुपियाँ पर्ने जिरा मसिनो चामलको मूल्य अहिले बाइस सय पुगेको छ धानको उत्पादन बढेकै वर्ष व्यापारीले चामलको मूल्य अचाकली बढाउँदा समेत सरकारी संयन्त्रले मूल्य वृद्धिको कारण भने खोजेको छैन स्थानीय चुनावको छेको पारेर गत वैशाखमा व्यापारीले चामलको मूल्य बढाएका थिए भारत सरकारले चामल निर्यातमा बिस प्रतिशत भन्सार लगाएको वाहनामा असोजमा मूल्य बढाए अहिले फेरि धानको मूल्य बढेको भन्दै व्यापारीले तेस्रो पटक चामलको मूल्य बढाएका छन् पछिल्ला दस महिनामा मात्र चामलको मूल्य प्रति बुरा पाँच सय रुपियाँ बढेको छ व्यापारीले श्रृङ्खलाबद्ध रूपमा मूल्य बढाउँदा पनि राज्य संयन्त्र मुखदर्शक छ मूल्यको विश्लेषण गर्ने कुरा मूल्य नियमन गर्ने कुरा मूल्यको निर्धारण गर्ने विषयमा हामी जानै सकेनौँ त्यस कारणले गर्दा पनि विभिन्न बाहनाबाजी कहिले चुनावका बाहनाबाजी कहिले उत्पादन कम भयो भने बाहनाबाजी कहिले भारत सरकारले मूल्य बढायो भने बाहनाबाजी कहिले करको दायरा बढ्यो भने बाहनाबाजी भनेपछि विभिन्न बाहनाबाजीमा मूल्य बढाउने अमुक व्यवसायले फाइदा लुट्ने र त्यसमा सरकार र सरकारका निकायहरू होमा थपे जुन परिपाटी छ त्यसले अहिले बजारमा र निकाहरूले मूल्य बढाएको छ नेपाल सरकारले यस वर्ष धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल तिन हजार एक सय अठाइस रुपियाँ तोकेको छ नेपालमा उत्पादित करिब पचपन्नदेखि छप्पन्न लाख मेट्रिक टन धानले माघको पचासी प्रतिशत पुग्ने सरकारी तथ्याङ्क छ तर व्यापारी भने भारततर्फ औँला देखाउँदै मूल्य बढाइरहेका छन् भारतीय बजारमा वृद्धि हुनु नै मुख्य कारणको रूपमा नेपाली बजार प्रभावित भइरहेको जबसम्म हामी आत्मनिर्भर हुँदैनौँ हाम्रो किसानले हामीले खाने धान जति उत्पादन गर्न सक्दैन तबसम्म हामीले जुन कन्ट्रीबाट धान अथवा चावल आयात गरिराखेका छौँ त्यसको रेट बढेपछि स्वाभाविक रूपमा यहाँ रेट बढ्नुपर्ने कुरा छ र करिब करिब मैले भनिसकेँ पाँचदेखि छ रुपियाँ आइसी भारतमा बढेकोले त्यसैको प्रभाव हेरिराखेको छ र त्यसले गर्दाखेरि हरेक चामलमा केही न केही महँगी भएको अवस्था छ यो वर्ष धानको उत्पादन गत वर्षको तुलनामा छ प्रतिशतले बढेर चौन्न लाख छयासी हजार मेट्रिक टन पुगेको सरकारी तथ्याङ्क छ धानको समर्थन मूल्य वृद्धिको अनुपातमा व्यापारीले बढाएको चामलको मूल्य निकै बढी छ उत्पादन बढेकै वर्ष मूल्य वृद्धि हुनु कृत्रिम र ठुला व्यापारीको चलखेल भएको बेगे बताउँछन् त्यसमा मुख्य गरेर के हो ठुला व्यापारीले यो धान चामल किनेर केही समय आर्टिफिसियल कृत्रिम रूपमा भण्डारण गर्ने

पाँच लाख अठाइस हजार मेट्रिक टन चामल र पाँच लाख एकाउन्न हजार मेट्रिक टन धान आयात भएको छ कान्तिपुर समाचारका लागि भेरगञ्जबाट पङ्कज श्रेष्ठ कपिलवस्तुबाट मनोज पौडेल कञ्चनपुरबाट चिरायु थापाका साथ क्यामेरामा सुरज खड्काका साथ भरत रावल काठमाडौँ